जुन र ताराहरू बिचमा तिम्रो हात म समाउँछु, गुलाबी तिम्रो ओठहरू चुम्दै म संसार बोलाइदिन्छु। मेरो संसार तिमीमै बसेको छ, तिमी बुढी म बुढो हुन्छ, तिमीलाई सधैँ माया गर्छु। आई लभ यु बेबी। कति स्विट र पनि हुन्छ ल, ठिकै छ भने सिरियसली मेरो बस्ने अड्डामा जाउँ न त, मेरो होटेल छ त्यहाँ, मैले बस्ने होटेल छ भनेको कि बस्ने होटेल, अनि फेरि पावरलाई मेसेज गरेँ, यसले त खोइ होटेलतिर लान्छु भन्दैछ नि हेड पावरले, अनि त्यो त्यस्तै खालको छ कि तिमी भाका भाका त्यहाँबाट निस्क निस्क भन्नु कि। सानै बच्चादेखि हेर्ने बानी थियो होइन, एकचोटि मैले अर्काको घरको एन्टिना भाँचेर नि आफ्नो घरमा लिएर आएको थिएँ कि, दाइकोमा गएको थिएँ होइन, दाइकोमा टिभी मात्रै थियो, एन्टिना थिएन, अनि ठ्याक्कै 5 बजेतिर बेलुका 8 बजेतिर रेस्टिङ दिन्थ्यो होइन, राति अर्काको घरमा छतमा चढेर एन्टिना भाँचेर हाम्रो रुममा ल्याएर रेस्टिङ हेर्थ्यौँ कि हामी घरसम्म। मेरो बस पनि हेर्दैन, एकचोटि उसले भनेको थियो, त्यसपछि ल तिम्रो बस त्यो अनि क्लियरली डाउट सर्टेड आउट, अब यो कुरा अगाडि नबढौ, म तिमीलाई सोध्दैन सोद्धिनँ, म मेरो बस के थियो म तिमीलाई भनिसकेँ, त्यसपछि अब केही पनि भन्दिनँ भनेर दुईजनाले नै पासलाई चाहिँ सबलाई पास्टको कुरा सबै फर्मेट गरेर प्रेजेन्ट र फ्युचरको लागि मात्रै सेक्योर भएर बसिरहेको छ। अब छुट्नै नसक्ने, त्यही भएर मैले माइत जाँदाखेरि पनि मैले लिएरै गएको, छुट्नै नसक्ने कि एकछिन पनि। साथीहरूले नि अँ तिम्रो बुढा त होचो अरे हो भनेपछि के भयो त मान्छे होइन भन्दैछु कि म तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा। बिहेपछि चाहिँ केही बाधाहरूले गर्दा छुट्टिनु परेको छ कि छैन? पागल भएको छु म, राति 1 बजे सुसाइड गर्न गएको थिएँ कि मान्छे, पछि हेर्दाखेरि उसको नाम लेखाएर छ। नमस्ते, एका कम्पनी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामीहरूसँग हुनुहुन्छ एकदमै उदाहरणीय जोडी, को हुनुहुन्छ उहाँहरूलाई स्वागत गरौँ। नमस्कार, मेरो नाम सागर ढकाल। नमस्ते, मेरो नाम शीतल श्रेष्ठ। कस्तो महसुस भइरहेछ त? ठिकै, रमाइलो लागिरहेछ। ठिकै, उहाँ चाहिँ अलिक धेरै हाँस्नु हुँदो रहेछ है, मान्छे कमेडी नै हुनुहुन्छ उहाँ अलि धेरै नै। अनि तपाईँहरूको बिहे भएको चाहिँ कति भइसक्यो? कति भयो? 5 मन्थ। 5 महिना? फागुन 6 गते बिहे गरेँ है, फागुन 6 गते। अनि भेट चाहिँ कसरी भएको त? भेट चाहिँ हाम्रो फेसबुकबाट भएको थियो। हो, फेसबुकबाट भेट भएको थियो हाम्रो, पहिलो भेट नै फेसबुकमै। अब फर्स्टमै उस मेरो साथीसँग ऊ बोलिरहेको रहेछ, अनि मेरो फोटो देखेछ, अनि पिपल युनियनमा मलाई देखेछ, अनि दुईजनासँगै काम गर्ने भएपछि उसलाई नि रिक्वेस्ट पठाउनु भनेर, अनि त्यसपछि रिक्वेस्ट आएको थियो, कुराकानी गऱ्यौँ, अनि त्यसपछि भेट्यौँ, त्यसरी होइन। भनेपछि फर्स्ट डेट चाहिँ कहाँ भएको त? फर्स्ट डेट बौद्ध कफी सप है, त्यो हो, त्यही बौद्ध कफी सपमा भएको थियो। अनि उहाँ त अब कलाकारको पनि हुनुभयो, अनि हजुरले चाहिँ उहाँसँग हुँदाखेरि चाहिँ हजुरलाई अलिकति कस्तो फिल हुन्छ? त्यस्तो केही फरक पर्दैन मलाई त, केही फर्स्ट टाइम भेट्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्दै, अब मान्छेले हेरेर हाँस्थ्यो कि, मलाई चाहिँ रिस उठ्थ्यो कि, किन हाँसेँ होला मसँग हिँडेको देखेर, म अब अलिक अग्ली थिएँ, उहाँ होचोहरू हुन्थ्यो, अनि यसो अलिक रिसाएर हिँड्थेँ कि म चाहिँ मान्छेको अनुहार हेर्दै। त्यहाँपछि अनि फर्स्टमा चाहिँ मलाई पनि अलिकति अप्ठ्यारो लागेको थियो, त्यहाँ चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ अप्ठ्यारो लागेन। अनि के अरे तपाईँहरूलाई चाहिँ अब फर्स्टमा बे भन्दा नि अब तपाईँहरू पहिला कपाल हुनुहुन्थ्यो, कपालमा चाहिँ अब सँगै कतै भेट्दा फेरि पनि अब मान्छेले के भन्ला भनेर उहाँलाई अर लाग्थेन तपाईँलाई चाहिँ? नै म त सधैँ युजली जाने ठाउँमा मात्रै बोलाउँथ्यो उसलाई, प्रायः म चाहिँ धेरै ठाउँमा त जाँदिनँ, आफ्नो जाने ठाउँ चाहिँ लिमिटेड भएर म जहाँ जहाँ बसिरहन्थेँ त्यही ठाउँमा चाहिँ बोलाउँथेँ भेट्नलाई। पहिला रिलेसनमा बसेदेखि र अहिले बे चाहिँ कतिको ग्यापमा आइमिन हुन्छ नि? पहिला 7 मन्थ। हजुर, यो भदौदेखि हामीले स्टार्ट गर्थ्यौँ, पोहोर साल भदौ बोल्नलाई स्टार्ट गरेपछि, अनि त्यसको 1 महिना पछि चाहिँ अनि हामी लभ रिलेसनमा भयौँ, अनि त्यहाँपछि ठिक्क 5-7 मन्थ पछि अनि फेरि म्यारिड भयो ठिक्क।
म्यारिड भन्नाले अब सबैलाई थाहा नै हुने गरेर गरेको कि जस्तो हुन्छ नि त्यो केटा आयो केटी आयो त्यहाँपछि सट्ट सिन्दुर हाल्थ्यो मेरो तिमी मेरी भन्नुहुन्छ नि त्यस्तै भएको थियो लाइक उहाँको जुन साथी पवन हुनुहुन्थ्यो उहाँसँग म अलिकति क्लोज फ्रेन्ड थिएँ सबै सेयर हुन्थ्यो नि त अनि उहाँ चाहिँ रिसाउनुहुन्थ्यो किन बोलिस् भन्नुहुन्थ्यो कि अनि म हामी बेस्ट फ्रेन्ड हो तिमीले रोकेर रोक्ने हो र हामी बोल्न पाइहाल्छ नि भनेर अब उसले भ्यालेन्टाइनकोमा चाहिँ अलिकति उयो भयो कि भ्यालेन्टाइनमा उसले पनि अब गिफ्टहरू लिएर आएको थियो उहाँले पनि फुल लिएर आउनुभएको थियो हामी कफी सपमा कफी खाँदै थियौँ ट्रेनिङ पछि अनि त्यो रेस्लिङको ट्रेनिङ पछि कफी खाँदा खाँदै अनि आएर झगडा गर्नुभयो कि मसँग किन फुल ल्यायो सरी सरी गर्नुभएको थियो किन फुल र त्यो गिफ्ट लिएको तिमीले भन्दै गर्नु कि तिन चार दिनपछि हामी झगडा गर्दा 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 गर्दै अनि उहाँले अनि कफी सपमै होइन हात काट्नु खोजे अनि त्यहाँपछि चाहिँ अनि कफी सपको दिदी चाहिँ फेरि मैले चिनेको हो नि त अनि बहिनी तिमी किन यस्तो गर्छौ बरु देऊ नि उसलाई सिन्दुर देऊ लगाइदियोस् भनेर अनि ल ठिक छ भनेर लगाइदियो बिहे भने चाहिँ अचम्म रूपमा भयो है अनि प्रपोज चाहिँ कसले गर्नुभएको फर्स्टमा यो भएकै छैन होला अहिले पनि स्टिल होइन भएको छैन सिरियसली अझै हाम्रो मिडियामै प्रपोज गरिदिन्न त अहिलेसम्म भएको छैन अब के अहिलेसम्म भएको छैन अब यति चाँडो चाहिँ किन गर्नु त नि जम्मा तिनवटा अवार्ड त्यही थ्री म्याजिकल वर्ड्स आर सो मच डेन्जरस तिनवटा वर्ड त्यो पनि आज हजुरहरूले हाम्रो मिडियामा भनिदिनु पऱ्यो है म्यामलाई चाहिँ ल हुन्छ मैले भन्नुभयो नि अलि फिल्मी स्टाइलमा हुन्छ नि अब आँखामा आँखा जुदाएर तिनवटाबाट मात्रै भनौँ डाइरेक्ट तिनवटा होइन अब हजुरलाई के मन लाग्छ आजसम्म उहाँसँग बसेर हजुरलाई कस्तो चाहिँ फिल भयो ए होइन म एउटा गीतको अनुसारमा भन्छु है त ल जुन र ताराहरू बिचमा तिम्रो हात म समाउँछु गुलाबी तिम्रो ओठहरू चुम्दै म संसार बोलाइदिन्छु मेरो संसार तिमीमै बसेको छ तिमी बुढी म बुढो हुन्जेल तिमीलाई सधैँ माया गर्छु म आई लभ यू बेबी कति स्विट अनि तपाईँहरूलाई चाहिँ होइन यो फिल्डमा अब तपाईँहरूको बिहे भयो फ्यामिलीलाई थाहा थियो कि थाहा थिएन बिहे हुँदा त थाहा थिएन कसैले पनि फर्स्टमा मैले चाहिँ फ्यामिलीसँग सोध्न जाँदाखेरि अब उहाँलाई पनि लगेको थिएँ नि त अनि उहाँले चाहिँ अलिकति हुन्छ नि अब हाम्रो खानदानमा कोही होचो मान्छे हुनुहुन्न र पनि किन तँलाई चाहिँ होचो मान्छेसँग बिहा गर्नु पऱ्यो छोड्दै पर्दैन उसको फ्यामिली कस्तो छ अब बाहुनहरू हो नि त उनीहरू त अब तिमीले तँलाई अप्नाउनु छ कि नै अब त्यसरी नगर भन्नुभएको थियो कि अनि फेरि उहाँलाई पनि सम्झाउनु भएको थियो कि बाबु यसरी नगर्नु भन्नुभएको थियो कि अनि पछि म्यारिड गर्दाखेरि पनि कसैलाई थाहा नदिकन अनि पछि एक महिना दुई महिना भइसकेपछि मैले मालाई भने अनि मा मैले म्यारिड गरेँ भनेपछि अनि गाली गर्नु चाहिँ भयो अलिकति अनि उहाँको फ्यामिलीले चाहिँ केही भने कि भनेन त मेरो फ्यामिलीलाई त बल्ल बल्ल अझै बल्ल थाहा छ एक दुई महिना भयो थाहा भएको जस्तो कराउनु भइरहेको छ गाली गर्नुभएको छ यति चाँडै किन बिहे गरी सामान नसोधी किन बिहे भनेको बच्चा बच्चीको खेल होइन यति ठुलो डिसिसन चाहिँ एक्लैले किन लिस् भन्दै हुनुहुन्छ मैले भने मेरो लाइफ हो मेरो डिसिसन हो म जोसँग खुसी हुन्छु त्यहीसँग त्यसलाई चाहिँ मैले लाइफ पार्टनर बनाएको छु त्यही भएर आइएम ह्याप्पी विथ हर सो सिज गर्न बी माई लाइफ पार्टनर भनेर अनि त्यसपछि चाहिँ तपाईँहरूको बिहे पछि चाहिँ केही प्रब्लमहरू आयो त फ्यामिलीहरूले गर्दा अप एन्ड डाउन त छ नै आउँछ अझ स्टिल आउँछ हेरौँ अब यो इन्टरभ्यू पछि कति आउँछ थाहा छैन अनि अहिलेसम्म चाहिँ के अब हजुरलाई पनि अब हजुरको फ्यामिली साथीहरूले अब केटा अलि उस भयो तिमीहरूको जोडी उस भएन भने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कस्तो रियाक्सन मलाई चाहिँ डाउन गरेर भनेको चाहिँ मन पर्दैन म पनि डाउन गर्दिनँ अनि साथीहरूले नि तिम्रो बुढा त होचो अरे हो भनेपछि के भयो त मान्छे होइन भनिदिन्छु कि म अनि त्यहाँपछि होइन त्यस्तो भन्न खोजेको होइन बट फिल्ममा खेल्नु हुँदो रहेछ नि हो भनेर त्यहाँपछि अलिकति सान आउँछ कि अनि उहाँले चाहिँ कति अहिलेसम्म कतिवटा फिल्महरू मुभीहरू गरिसक्नु भयो हजुर म त चारवटा गरिसकेँ अब नयाँ तनौता पछि 26 गते रिलिज हुँदैछ अगस्त 2 देन आफ्टर अब एक महिनापछि अर्को फिल्मको लागि चाहिँ प्रोसेसिङ हुँदैछ कुन कुन मुभी गरिसक्नु भयो अहिलेसम्म फर्स्टमा चाहिँ 2 रुपियाँ भन्ने 2 रुपियाँ गरेँ त्यसपछि मिस्टर भर्जिन त्यसपछि गरुण पुराण त्यसपछि नयाँ तनौता 2 रुपियाँमा त मैले नै हजुरलाई देखाएको थिएँ धन्यवाद अनि दुईजनालाई चाहिँ अब रेस्लिङमै पहिला भेट भएको थियो कि पछि भेट पछि हो म
है जोइन भएको पछि उहाँहरूसँग गइसकेपछि हामीले मैले चाहिँ ट्रेनिङ गरेको देखेँ नि त, अनि अलिकति मलाई पनि जोस आयो कि त्यति पनि म झगडा गरिरहेको छु नि त। अनि रेस्लिङ सुरु गरेर चाहिँ हजुरले कति भयो? 2 वर्ष 2.5 वर्ष भयो होला। अनि हजुरले भर्खर 9-10 महिना भयो, फर्स्ट म्याच पहिला अस्ति भएको थियो यलो दरबार। अनि पहिलेबाट हजुरहरूलाई रेस्लिङ यस्तै गेमहरूमा रमाइलो लाग्थ्यो कि कसैको फोर्सले? हामी विशारद सर, विशारद भस्ने सरसँग चाहिँ सँगै काम गरेको थियो कि फिल्ममा 2 रुपियाँमा, नयाँ नौतामा, मिस्टर भर्जिनमा सँगै काम गरेको थियो। अनि सरले नै भन्नुभएको थियो कि तिमी जस्तो अर्को एउटा मान्छे खोज न तिम्रो लागि रेस्लिङमा भयो भने झन् पिआर राम्रो बढ्छ भनेर भन्नुभयो। त्यसपछि मैले मेरो पार्टनर पवनलाई चुज गरेँ, पवन र म रेस्टिङ गर्न थालेँ। त्यहाँदेखि आफ्टर रेस्टिङ गर्दा गर्दै कुरा उसँग कुराकानी भइरहेको थियो, रेस्टिङ पनि गरिरहेको थियो। अनि एक दिन उसलाई पनि लिएर गएँ ट्रेनिङमा, अनि सी वाज अल्सो एक्साइटेड, म पनि गर्छु भन्न थालेँ। ल हुन्छ तिमीलाई मन लाग्छ भने तिमी गर भने, अनि सी वाज अल्सो नो। अनि के अरे रेस्लिङकोमा चाहिँ त्यो फिल्डमा हुँदाखेरि चाहिँ तपाईँलाई आइमिन हुन्छ नि सजिलो, एकदम सजिलो लाग्थ्यो कि? रेस्लिङ त सानै बच्चैदेखि हेर्ने बानी थियो होइन। एकचोटि मैले अर्काको घरको एन्टिना पाँचेर नि आफ्नो घरमा लिएर आएको थिएँ कि, दाइकोमा गएको थिएँ होइन, दाइकोमा टिभी मात्रै थियो एन्टिना थिएन। अनि ठ्याक्कै 5 बजेतिर बेलुका 8 बजेतिर रेस्टिङ दिन्थ्यो होइन, राति अर्काको घरमा छतमा चढेर एन्टिना भाँचेर हाम्रो रुममा ल्याएर रेस्टिङ हेर्थ्यौँ कि हामी। म त्यति क्रेजी थिएँ कि रेस्टिङको लागि, भनेपछि रेस्लिङको लागि हजुर बदमास पनि त्यति क्रेजी थिएँ। पछि त अब आफैले गर्ने मौका पाउँदा त किन छोडौँ त नि भनेर, अनि ल ठिक छ ट्राई गरौँ भने चाहिँ ट्राई गरेँ। हजुरलाई चाहिँ रेस्लिङमा अब उहाँले गर्दा फेरि जानुभयो कि हजुर आफैले आफ्नै इच्छा भयो? आफ्नै इच्छा मेरो। एम के थियो? एम के थियो? म डान्स क्रेजिज हो, म बच्चैदेखि डान्स गर्छु है, अनि सङ अलिअलि आउँछु धेरै त नै, मलाई आउँदैन, म बाथरुम सिङ्गर। एउटा गीत गाएर सुनाइदिनु न, एउटा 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 गीत गाएर ल, उहाँको उहाँको लागि डेडिकेट गरेर एउटा गीत गाइदिनु न ल। थोरै ल तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। थ्याङ्क यू। कति राम्रो छ, यस्तो राम्रो छ। अनि तपाईँ एकचोटि अहिलेसम्म म्युजिकमा लाग्छु भनेर चाहिँ हिँड्नु भएको छ कि छैन? एकचोटि हिँडेको थिएँ, मलाई गिटार सिक्न एकदम मनपर्छ है, अनि त्यतिखेर अब सिङ्गल थिएँ नि त, अनि ड्याड ममसँग त्यति डिपेन्डेन्ट थिइनँ, म आफै गर्ने खाने गर्ने थिएँ। अनि एकचोटि त्यो गिटारको त्यो जमलमा छ, त्यो जमलको उसमा गएको थिएँ गिटार सिक्ने ठाउँमा, त्यहाँपछि अलिकति बजेटले नपुगेपछि अनि छोडिदियोस् भनेर। अनि फ्यामिलीहरूले अहिले अहिले पनि अलि अहिले केही कुराहरू आउँछ कि आउँदैन अहिले सँगै? मेरो फ्यामिलीबाट चाहिँ आउँदैन, उहाँको फ्यामिलीबाट चाहिँ धेरै कुरा आउँछ कि, अनि मलाई चाहिँ फेरि इरिटेट लाग्छ कि त्यस्तो कुराहरूले, जहाँसम्म उहाँहरूले अब बुझ्नुपर्ने कुरा हो है, साथ दिइरहेछ यसरी भनेर, साथ दिइरहेछ भनेर बुझ्नुपर्ने कुरा हो, बट नबुझेपछि मलाई पनि त्यस्तो साह्रो मतलब लाग्दैन यो कुराहरूमा चाहिँ, भन्नेले भन्दै गर्छ, हामी आफ्नो काम गर्दै गरौँ भन्ने खालको छु कि म चाहिँ। तपाईँहरूको सम्बन्ध चाहिँ एकदम एउटा युनिक हुन्छ नि त, उदाहरणै छ नि त एउटा, अन्त फ्यामिलीले नमान्नुको एउटा रिजन चाहिँ के होला? उसको फ्यामिलीबाट त सबै ठिक छ, मेरो फ्यामिलीको मेन रिजन चाहिँ एक त सी वाज म्यारिड बिफोर मी होइन, सी गट डिभोर्स, सो द्याट्स द मेन रिजन के। सो पहिले डिभोर्स भएको केटीसँग चाहिँ फेरि किन चाहिँ त बसिस भन्नुहुन्छ, बट म चाहिँ भन्छु डिभोर्स डजन्ट म्याटर के, मान्छे राम्रो हुनु पऱ्यो, मान्छेले माया गर्छ भने त्यस्तो केही पनि हुँदैन, लाइफ हो जसको नि अप एन्ड डाउन भइहाल्छ नि, आफूले साथ दिने मान्छे छ भने आफूले पनि साथ दिनुपर्छ भन्ने कुरो। पास्टलाई कहिले नहेर्नु भन्छ नि, त्यही फलो गर्नुमा हो या म त्यही गर्छु, म मेरो पास्ट पनि हेर्दैन। एकचोटि उसले भनेको थियो, त्यसपछि ल तिम्रो पास्ट थियो भने क्लियरिट आउट सर्टेड आउट, अब यो कुरा अगाडि नबढौ, म तिमीलाई सोद्धा सोद्धिनँ, म मेरो पास्ट के थियो म तिमीलाई भनिसकेँ, त्यसपछि अब केही पनि भन्दिनँ भनेर दुईजनाले नै पास्टलाई चाहिँ सबलाई पास्टको कुरा सबै फर्मेट गरेर प्रेजेन्ट र फ्युचरको लागि मात्रै सेक्योर भएर बसिरहेको छौँ। अनि हजुरको चाहिँ पास्टमा कोही थियो कि थिएन त्यस्तो मान्छे? रिसली गर्लफ्रेन्डहरू त धेरै नै थियो, मैले पहिल्यैदेखि नै भनेको थियो मिडियामा गर्लफ्रेन्ड छ भनेर, बट त्यति धेरै पनि क्लोज थिएन कोहीसँग, जस्ट बोल्ने खेल्ने बोल्ने कुराकानी गर्ने खासा खाने मात्रै थियो। बिहानै हुन्छ भने चाहिँ थाहा कोहीसँग पनि थिएन होला है? बिहानै हुन्छ भने त फिक्स कोहीसँग पनि थिएन कि। अनि तपाईँलाई चाहिँ उहाँको बारेमा चाहिँ पहिले अलरेडी म्यारिड भने चाहिँ पछि थाहा भएको
कि बोल्दा फेरि नै फर्स्टमा बोल्दाखेरि नै थाहा थियो जस फर्स्टमा हामी कुराकानी गरेको दुई तिन दिनमै मैले तिम्रो कुराहरू के छ पहिला के कस्तो छ सधैँ उसले भनेको थिएँ कि उहाँले मन पराउने जस्तो कुरा गर्दाखेरि चाहिँ अनि यति साह्रो क्लोज पनि नहुनु म अर्कै खालको मान्छे हो म चाहिँ यो यस्तो यस्तो है भनेर मैले भनिसकेको थिएँ अनि तपाईँहरूलाई चाहिँ फर्स्ट टाइम फर्स्ट भेटमा होइन तपाईँलाई चाहिँ उहाँको के मन पऱ्यो उहाँलाई चाहिँ तपाईँको के मन पऱ्यो उहाँसँग बोल्दाखेरि चाहिँ मलाई त्यति साह्रो स्मार्ट चाहिँ लागेको थिएन है म जस्तो स्मार्ट चाहिँ कोही छैन जस्तो लागिरहेको थियो मलाई म जस्तो स्मार्ट चाहिँ छैन होला अनि केटा अब हुन्छ मान्छे अब जे होस् अर्कै हुन्छ नि फिलिङ अर्कै आउने कि अनि पछि भेट्दाखेरि त अनि ठिक्क बौद्धमा भेट्यो अनि ल भन्ने अनि गयौँ एउटा कफी सपमा हामी मैले चाहिँ लस्सी खाएँ उहाँले कफी खानुभयो कुक ओ सरी अनि त्यहाँपछि कुराहरू गर्दा गर्दा चाहिँ मलाई चाहिँ उहाँको बानी बेहोरा अनि जुन बोल्ने भोइसहरू हुन्छ त्योहरू ठिक लाग्यो मान्छे पनि ठिकै छ उहाँले पनि सबै कुरो भन्नुभएको थियो झुट बोल्नु फेरि मलाई मन पर्दैन कि उहाँले पनि झुट नबोलिकन सबै कुरा भन्नुभएको थियो त्यही झुट नबोल्ने बानी चाहिँ मलाई मन पऱ्यो उसको राम्रो बानी र उसको राम्रो मान्छे सबै कुरो ठिक छ सी वाज फ्रेङ्क सी इज फ्रेङ्क सी इज लभेबल सी इज ब्युटिफुल सी इज काइन्ड इट्स एन एभ्रिथिङ अनि तपाईँलाई चाहिँ कहिले फिल भएन म अब मेरो अलि उस छ आई मिन अनम्याच छ नि त म्याच हुँदैन अब उसलाई कस्तो फिल होला भने तपाईँले अलिक केही तपाईँलाई त्यस्तो उस भयो कि भएन महसुस नै कहिले पनि भएन किनकि राम्रो राम्रो भए पनि नराम्रो भए पनि मैले काम गरेपछि म आफैले भोग्नुपर्ने हो उसले काम गर्छु उहाँ आफैले भोग्नुपर्ने दुईजनासँग काम गरेर दुईजनाले भोग्नुपर्छ नि बरु दुईजनासँगै भोगौँ भनेर टर्चर मारेर मलाई त्यस्तो फिलिङ्स केही पनि आएन म होचो छु अग्लो छ हे बाटोमा हिँड्दाखेरि हातसम्म हिँड्दाखेरि मान्छेले हेरेर के भन्नु कहिले पनि लागेन अनि तपाईँलाई चाहिँ फर्स्टमा अब उहाँसँग कुरा गर्दाखेरि चाहिँ है मान्छे अब हुन्छ नि थिङ्किङ त्यस्तो हुन्छ नि तपाईँलाई त्यस्तो फिल भयो कि भएन उसमा अब ला समाजले यस्तो भन्ला मलाई फ्यामिलीले यस्तो भन्ला भनेर त्योवाला थिङ्किङ चाहिँ आयो कि आएन सिरियसली भएन बिकज मैले म 17, 18, 19 म एक्लै बसेर खाने गरेको थिएँ कि आफै काम गर्दै आफै खाने त्यहाँपछि उहाँहरूले मलाई हामीलाई मलाई चाहिँ मतलब गर्नुहुन्न त्यही त्यतिखेर लाइक डिभोर्स गरेर गएको मान्छे यसले किन यस्तो गर्यो भनेर अलिकति हेला हेला टाइपको गर्नुहुन्थ्यो कि कसले सोधपुछ गर्नुहुन्थ्यो के गरी बसिरहेछस् कसरी खाइरहेछस् देन आफ्टर म पनि त्यहाँ कसैलाई केही भन्नुहुन्थ्यो कि एउटा बहिनीलाई फोन गर्थेँ बहिनी भाइ अनि त्यहाँपछि मम्मी दिदी अनि दिदीले चाहिँ अलिक सपोर्ट गर्थे उहाँले चाहिँ भन्थ्यो अनि जे भए पनि होस् अब त्यहीसँग बिहा गर्नु त अलिकति लाइफ राम्रो हुन्छ भने उहाँ पनि अब सिङ्गल दाइमाथि हुन्छ अलिक केटी पाउन गाह्रो हुन्छ त्यस्तो त्यस्तो भन्नुभएको थियो कि अनि र पनि हुन्छ ल ठिकै छ भने सिरियसली अहिलेसम्म उहाँको भनौँ तपाईँको ससुराली चाहिँ जानु भएको छ कि छैन दुईचोटि गइसकेँ अनि उहाँको ससुराल जाँदाखेरि चाहिँ फर्स्ट टाइम रियाक्सन चाहिँ कस्तो आयो तपाईँको ससुराल जाँदाखेरि चाहिँ रियाक्सन फर्स्ट टाइम जाँदा त हामी फर्स्ट टाइम त हाम्रो बिहे पनि भएको थिएन कि जस्तो हामी डेटिङमा एकअर्कालाई डेट गरेर बसिरहेको थियो हामी होइन देन आफ्नो उसले भने जाउँ न त भने होइन उसको काम पनि रहेछ त्यहाँनिर मेरो नि ब्रेक भएको थियो कि र ठिक छ त जाउँ भनेर गएँ फर्स्ट टाइम जाँदा त अब हामी त अब जहिले पनि न्युक्लियर फ्यामिली चारजना मात्रै बाबा मम्मी म दिदी चारजना मात्रै बस्थ्यौँ अनि उसको ठक सबसे बुढो घरमा जाँदाखेरि चाहिँ बच्चा बच्चा सबै ठुलोबाट मान्छेहरू लिटरली एकै मेरो आँखाबाट एकैचोटि 15-20 मान्छे फङ्रङ लाइक जोइन्ट होइन तिमी त जोइन्टै हो कि झन् अहिले जोइन्ट छ झन् त्यो दसैँ तिहारमा अब जानु पऱ्यो भने होइन म सोचिरहेको छु कि सबैजना आउँदाखेरि त कत्रो हुन्छ कतिजना हुन्छ होला भनेर अनि एकैचोटि ठ्याक आँखा खोले होइन यसो हेर्छु 15-20 मान्छे मलाई हेरेर बसिरहनु भएको छ सबैजना सो वाट टु डु गाउँको मान्छेहरू कि पालै पालो तिन चारजना गर्ने कि ओइ तेरो शीतल तेरो साथी आएको छ अरे हेरौँ न अरे कि काकीहरू अनि काकीहरू चाहिँ हेर्दै हाँस्नुहुन्थ्यो कि अनि एकजना काकी नाम चाहिँ नलियो एकजना काकीले चाहिँ भन्नुभएको थियो हुन्छ मान्छेले त तैँले चाहिँ अब आफैले गरेर खुवाउनुपर्छ होला ढोकाको चुप्पल पनि आफैले खोलिदिनुपर्छ होला लाइक त्यस्तो त्यस्तो डाउन गरेर बोल्नुभएको थियो कि अनि म चाहिँ हाँसेर टाढिन्थेँ लाइक मलाई चाहिँ त्यति साह्रो इच्छा लाग्दैन अनि जस उहाँलाई ससुराली लाँदाखेरि रमाइलो भयो साइकलमा हालेर बजार सजार डुलाइदिन्थे मान्छेहरू सबैजनाले ठाडो सिर गरेर हेर्थेँ कि यहाँ हेर्ने छक्क परेर हेर्ने म भएको म त्यहाँ भएको भए त हाँ कति क्युट कपाल भन्ने थ्याङ्क यू सो मच हुनुहुन्थेन
अनि तपाईँ चाहिँ अहिलेसम्म उहाँको घर जानु भएको छ कि छैन? म लुकी छुपी चाहिँ गएको छु, लुकी छुपी दुईचोटि चाहिँ गएको छु, गएर पनि त्यही जहिले होइन, म तपाईँको फ्यामिलीसँग कुरा गर्छु बिहा हुनुभन्दा अगाडि मैले भनेको थिएँ, अनि ल हुन्छ भन्नुभएको थियो, अनि आज हाम्रो घर आउनुपर्छ भन्नुभयो कि, अनि ला अब फ्यामिलीसँग के बोल्ने होला कसो बोल्ने होला भन्दै कस्तो डराइ डराइ गएको है, लास्टमा त कोही हुनुहुन्न थियो कि, अनि त्यही अब रुममा बस्यो, वाइफाई चलायो, त्यहाँपछि चक्लेटहरू कुरमुरीहरू खाँदै त्यतिकै टाइम स्पेन्ड गरेँ कि। अनि फर्स्टमा तपाईँलाई अहिलेसम्म उहाँको फ्यामिलीले भेटेको छ कि छैन नि? तताले भेट्नु भएको छ, मल्लिका तताले भेट्नु भएको छ, अनि बाबाले भेट्नु भएको छ, अनि भान्जाको नाम के हो, भान्जाले भेट्नुभयो, अनि एकजना बहिनी, मम्मीले मात्रै भेट्नु भएको छैन, बाबाले दिदीले अरू त प्रायः सबैले चार पाँचजनाहरूले त भेटिसक्नु भएको छ। उहाँको भनाइमा चाहिँ अब हामी अब छोराको बिहे धुमधामले गर्ने, मैले वर्तमान त त्यत्रो ठुलो गरेको थिएँ भने बजार भयो भाइ अब छोराको त धेरै ठुलो गर्ने बिहे भन्ने सोचेको, तर त्यस्तो हुन पाएन, एउटा केटीले गर्दा जिन्दगी बर्बाद भयो भन्ने खालको कुरा आइरहेको थियो कि मलाई चाहिँ, तर मलाई चाहिँ मैले जिन्दगी बर्बाद गरेको जस्तो चाहिँ लाग्दैन। तपाईँले यो आई मिन तपाईँहरूले दुवैजनाले यो डिसिजन लिएर चाहिँ एकदमै राम्रो गर्नुभएको छ। थ्याङ्क यू सो मच। मैले त डिसिजनै ल्याइदिनँ, साँच्चै भन्नुपर्दा मैले बिहे गर्नलाई सोचेकै थिएन, म बिहे नगर्ने नै भनेर बसेको थिएँ, अब लाइक हेर्दा चाहिँ मान्छे जबरजस्ती सिन्दुर लगाला त फिलिङ्स थियो नि, सिरियसली थियो, अब छुट्नै नसक्ने, त्यही भएर मैले माइत जाँदाखेरि पनि मैले लिएरै गएको, छुट्नै नसक्ने कि एकछिन पनि। हामी सेकेन्डचोटि भेट भएको थियो बौद्धमा होइन, अनि म ठ्याक्कै म चाहिँ 10 बजी म थोरै टाइम टेबलको ठ्याक्कै एग्रेड छ कि म 10 बजी आउँछु, तिमी पनि 10 बजी आऊ, 2 बजीसम्म बसौँ भनेको थिएँ होइन, कुराकानी गरौँ अनि खासा जाम भनेको थिएँ, ल हुन्छ भने म ठ्याक्कै 10 बजी पुगेँ, उसलाई फोन गरेँ छैन, मान्छे हरायो। अनि लास्टमा त रिजन के रहेछ भन्दाखेरि म चाहिँ त्रिवेणी होटेलमा बस्ने ठाउँ बौद्धमा म त्यहीँ खाजा खान्छु कि, त्यो त घर पहिला जोरपाटीमा घर हुँदा होइन, म चाहिँ होटल त्रिवेणी, होटल त्रिवेणी हो सेकेन्डचोटिको, अन्त होटल त्रिवेणी भनेको थिएँ होइन, उसलाई चाहिँ होटल भन्ने चाहिँ के रिस उठ्दो रहेछ कि, ल यसले होटलमा किन बोलायो, के गर्छ कि, ए हुन्छ कि भनेर, नै नै आउँदिन फर्स्ट भेटमा, मेरो बस्ने अड्डामा जाउँ न त, मेरो होटेल छ त्यहाँ, मेरो बस्ने होटेल छ भन्नुभयो कि, बस्ने होटेल, अनि फेरि पवनलाई मेसेज गरेर यसले त खोइ होटेलतिर लान्छु भन्दैछ नि, पवनले भने त्यो त्यस्तै खालको छ कि, तिमी भाका भाका त्यहाँबाट निस्क निस्क भन्नुभयो कि, अनि त्यहाँदेखि मेरो त कति काम छ, म जान्छु ल आज, म पछि भेट भोलि नत्र पर्सि भेट्छु भने फाँडिहालेको। अनि सेकेन्ड भेटमा चाहिँ अनि भेटेँ, अनि 2 बजी 10 बजी आउनुपर्ने मान्छे 2 बजी आयो, पहिले रिस उठिसकेको थिएँ होइन, अनि 2 बजी आएपछि अनि ल ठिक छ, मेरै गल्ती, मेरो नाम चाहिँ मिस्टेक भएछ त्यो होटेलले, ल होटेलको लागि भन्दा चाहिँ मिस्टेक भएछ, अनि त्यसपछि डराइ डराइ आयो, 2 बजी भेट्यो, 2 बजी भेटेपछि कुराकानी हुन थाल्यो कि, यताउता कुराकानी हुँदा हुँदा ल ठिकै छ, अब 2 बज्यो 4, 6, 8 बजिसक्यो होइन, जाउँ भन्ने त, न ऊ जान मान्छ न म जान भन्छ कि, विदिन के अरे छुट्टि नै मन लागेन कि, देन आफ्टर चाहिँ सोचेँ यसरी, त्यसपछि ठिक छ नि त अझै तिमी कहाँ बस्छौ भनेर सोधेँ, उसले चाहिँ सेसमतीमा बस्छु भने, त्यसपछि त ठिक छ सेसमतीमा जाऊँ भने, अनि उसले पनि त्यसको भोलिपल्टदेखि 3 दिनसम्म हामी अन्डरग्राउन्डै थियौँ कि, नो बडी नो कि भुएर उयोहरू के, कसैलाई पनि थाहा थिएन कि, मोबाइल अफ गरेर राख्दै थिएँ मैले, उसले पनि अफ गरिदिएको थिएँ, 3 दिनको पछि फोन, 3 दिनको पछि मोबाइल अन गर्दाखेरि त आमा कति धेरै मेसेज, कति धेरै फोन कि, कहाँ छ छोरो, कहाँ छ भाइ, कहाँ छ काम गर्ने मान्छे, उसको फोन अफिसबाट पनि फोन आएको, भाइ तिमी कहाँ हो, 3 दिन भइसक्यो अरे, अझ स्टिल 3 दिनसँगै बसे पनि होइन, सोचिरहेको थिएँ ए नजाने कस्तो रमाइलो भइरहेको छ, उसँगै टाइम स्पेन्ड अझै पनि टाइम स्पेन्ड गरौँ भन्ने फिलिङ्स आइरहेको थियो कि, नट इन द्याट वे, बट भने टाइम गएको त मतलब पत्तै लाग्दैन कि, लिटरली अहिले पनि स्टिल हिजो राति 1 बजिसकेछ, कुराकानी गर्दा गर्दा 1 बजिसकेछ कि, थाहा नै छैन टाइम कतिखेर जान्छ, यति चाँडै उसँग भएपछि त यति धेरै चाँडै टाइम जान्छ नि, यति धेरै हामी सँगै बसिसक्यो होइन, स्टिल अझै पनि लाग्छ कि, अझै पनि पहिलोचोटि भेटायो कि, पहिलोचोटि भेट्न आएको जस्तो लाग्छ कि, किनकि फर्स्टचोटि कुराकानी गर्दा गर्दा गर्दै युजली 9 बजी हामी खाना खाएर बसेको थियो होइन, 1 बजिसकेको छ, न उसो छ न म सुत्छु, कुराकानी गऱ्यो, हाँस्यो, चल्यो, टिकटक बनायो, बस्यो, मान्छे तपाईँहरूको टिकटक आइडी पनि छ,
उस्तो म चाहिँ बनाउँदैन, उसले बनाउँछ नि. अस्ति एकचोटि हामी ट्राभल गर्ने बेला तपाईँ टिकटक बनाउनुहुन्छ भने सोधिरहेको थियो उसले. म चाहिँ प्रायः टिकटकको हिरोइनै होइन, होइन त्यति साह्रो फेमस भएको छैन, भर्खर चलाउनु थालेको. र पनि थ्याङ्क यू सो मच सबैले हेरिदिनु भएकोमा भने हस् हुन्छ भन्नु. नचिने नछ ठिकै भयो. उहाँले चाहिँ फेसबुकमा अब दुईजना बुढाबुढी हो भनेर चाहिँ यति धेरै सेयर फोटोहरू हालेर पुरा रोमान्टिक हुन्छ नि, एकदम उस गर्नुहुन्छ. तपाईँले चाहिँ अलिक हाल्दै हाल्दै हालेकै देखाएको छैन मैले त. यस्तो हुन्छ प्रायः चाहिँ. अब चाहिँ म चाहिँ के लाग्छ भने होइन, पहिला चाहिँ डर लाग्थ्यो होइन, नहालौँ कसले के भन्ला कसले के भन्ला जस्तो लाग्थ्यो होइन. अब चाहिँ हाल्छु, बिस्तारै बिस्तारै हाल्नुपर्छ जस्तो लागिरहेछ. अब चाहिँ अहिले पनि हाल्दिनँ भन्नुहुन्छ. मैले माइडीमा फोटो हालेको छु कि होइन, माइडीमा त हालिहाल्यो, त्यो 24 घन्टाको लागि त हो. ल ठिक छ त, फेसबुकमा हाल्छु. लस प्रोफाइल पिक्चर बनाउनु पऱ्यो नि. अब इस्यु थोरै निस्केको त्यो फ्यामिलीले के भन्नु भने, मम्मी दिदीले तँलाई त्यो केटाले छोड्नु खोजे होला, फेसबुकको त एउटै फोटो छैन, फेसबुकमा फोटो हालेर के माया हुने हो र, नछोड्ने नछोड्ने त्यहाँबाट छुटिन्छ होला भन्दै थिएँ कि मैले. मलाई त्यस्तो लाग्छ फेसबुकमा त्यो के अरे सोसियल मिडियामा होइन भाइरल बनाएर के छ अन्त नि, सोसियल मिडियामा भाइरल बन्यो, बाहिर आउँदाखेरि झगडा परिरहेको छ उसले, फेसबुकमा फोटो हालेर सँगै बसेको, घरभित्र जाँदै किन झगडा गरेर के भन्नु. त्यही हो प्राय फेसबुकमा पनि म धेरै त चलाउँदिनँ, अब त्यही फिल्म कन्ट्राक्टहरूको काम कुरोको लागि मात्र युज गर्छु नि, त्यति युज गर्दिनँ. अनि तपाईँहरू यति मिल्ने हुन्छ नि, सँगै हुने कपाललाई चाहिँ बिहेपछि चाहिँ केही बाधाहरूले गर्दा छुट्टिनु परेको छ कि छैन? दुईचोटि पागल भएको छु म, जरा राति 1 बजे सुसाइड गर्न गएको थिएँ कि मान्छे झन्डैले थोरैले माले गाली नगर्नु भएको भए म सिधै माथिबाट यसो हाई गर्दै गरेको हुन्थ्यो होला. यस्तो हुँदो रहेछ सँगै भएपछि होइन, सँगै लाइफ बिताउने त्यो भएर अप एन्ड डाउन नहोस्, डजन्ट म्याटर, जस्ट किप काम एन्ड वेट फर गुड टाइम भन्ने चाहिँ म भन्छु उसलाई, सम्झाउँछु. घटनाको बारेमा चाहिँ अलि हुन्छ नि खुलासासँग भनिदिनु मिडियामा. ल त्यो खुलासा चाहिँ यस्तो थियो, लिटरली बा मम्मी सब चितवन बस्नु भन्नुभयो होइन, देन आफ्टर म चाहिँ होइन मैले ठ्याक्कै उसलाई भेटेर हामीसँगै बस्न थालिसकेको थिएँ कि. अनि मैले भने तपाईँहरू चिन्ता नगर्नुहोस् त मेरो, किनकि आई हेभ सो मन इन माई लाइफ, तपाईँहरूले भन्दा नि तपाईँहरू जति त होइन, तर तपाईँहरूभन्दा अलिक कमै माया गर्ला, तर त्यस माया चाहिँ गर्छ. एकजना जो छ मसँग, म उसँग बस्छु भनेको थिएँ. अनि त्यसपछि पहिला त कसैलाई पनि थाहा थिएन नि त उसँग बस्छु भनेर. अनि बाबा हुनुभयो, बाबाले आएर सोध्नु भन्नु उसलाई देख्नुभयोस्, अनि हामी बस्यौँ. अब बाबा आइसक्यौँ, अब बाबा हुनुभयो त किन डराउनु नि होइन, त्यही भएर बस्यौँ, खानासाना खायौँ, बस्यौँ. अनि एक दुई दिन बाबा बसेपछि जाने बेला भन्नुभयो त नि न त, बाबाले चाहिँ भन्नुभयो कि होइन होइन त्यो त भनिसकेपछि पनि जाँदिनँ, म जाँदिनँ भन्नुभएको थियो. अनि मलाई चाहिँ फेरि बाबा चाहिँ अलिकति हिँड्नु सक्नुहुन्न कि, अब फेरि त्यस्तो मान्छे माया लाग्छ कि मलाई चाहिँ, पक्रिदिने मान्छे भएको कति साह्रो हुन्छ होइन. त्यहाँपछि अनि जानु नि तपाईँ जानु, यसरी भेटघाट पनि हुन्छ, फ्यामिली भेटेर आउनु, कति भयो हामी फ्यामिली नभेट्नेको भने पठाइदिएको छैन, भोलिपल्ट पर्सिपल्ट फोन गर्छु छैन, ल फोन कसले उठाउने, घरि कसले उठाउने, छैन भन्ने, अबदेखि फोन नगर भन्ने. अनि उहाँको दाइले चाहिँ एकदम सपोर्ट गरे जस्तो गर्नुभयो कि, बुहारी तिमी अब चिन्ता नगर, म पठाइदिन्छु जसरी भयो भने, भाइलाई म 1 हप्ताभित्र पठाइदिन्छु, तिमी चिन्ता नगर भने. ढुक्क भइरहेको थिएँ, बेलुका अब एकचोटि बोल्नु दिनुहुन्छ होला जस्तो लागेर फोन गर्छु र तँ भनेर पुरा गाली गरेको कि, अब तँ मलाई कल नगर, तँ को हो र यताउति भनिरहेको कि, होइन सागरलाई दिन एकचोटि मात्रै बोल्छु भन्दाखेरि नदिएको कि. अनि त्यही त्यही रिस उठिरहेको छ, थोरै फ्यामिलीसँग चाहिँ एकदम रिस उठिरहेको छ. असल म्याटर छोडिदियो, तिमी मसँग बस्ने, मलाई माया गर, जीवन जीवन तिमीले मैले कटाउने, फ्यामिली भएन छोडिदियो, देखा चाहेको जो होगा. त्यति बेला चाहिँ भने चाहिँ के कन्ट्याक्ट गर्नुभयो तपाईँले? कन्ट्याक्ट यस्तो थियो, मोबाइल सिज गएको राति नै, मोबाइल सिज, पर्स पनि सिज, ड्रेस पनि सिज, सबै कुरा सिज भएको थियो. आइएम जस्ट लाइक फिलिङ, त्यतिखेर के फिलिङ छ धेरै, त्यो एन्सियन्ट रोल हुन्छ नि, पहिलाको जस्तै जमाना कि, न केही चलाएको छ न केही गराएको छ, चुपचाप बस्ने मात्रै काम, पत्र पनि दिन थाहा हुँदैन. अब अनि लिटर अनि सिआइडी पनि मेरो पछाडि चाहिँ धेरै मान्छेलाई खटाउनु भएको रहेछ कि, कहाँ जान्छ के गर्दो रहेछ कोसँग बोल्दो रहेछ भनेर नि तिनीहरू. त्यही कारणले गर्दा चाहिँ तर जसरी भए पनि उसलाई कन्ट्याक्ट चाहिँ गराएको थिएँ मैले, लिटरली तँलाई म छोड्दैछु, तँलाई कहिले भन्नुहुन्न, बरु हजुर तपाईँ भन्नुहुन्छ कि त तिमी त कि तल झर्नु भएको छैन, म चाहिँ रिस उठेकोलाई तँ भन्छु, त्यही पनि जिस्केर. त्यहाँपछि तँलाई म छोड्दैछु रे एक्कासी, त्यसो अब आउँदाखेरि त झन् है कस्तो उयो हुन्छ नि त, यति मन दुखेको छैन सिरियसली, अहिले पनि मैले माफ गरेको चाहिँ छिइनँ है उहाँलाई यो कुरामा चाहिँ. त्यहाँपछि मैले मिडियाहरूसँग पनि कुरा गर्थेँ, हजुरहरूको मिडियासँग पनि एकचोटि कुरा गर्थेँ, मलाई एकदम गाह्रो पऱ्यो, एकचोटि मलाई सहयोग गरिदिनुहोस् भनेर मैले भनेको थिएँ. त्यहाँपछि फेरि अब उहाँ मिडियाको अब दाइले पनि भन्नुभयो,
अझै चाहिँ टाइम दिनुहोस्, अझै सोध्नुहोस् न केही भएको छ होला, नत्र मिडियामा आएपछि धेरै गाह्रो हुन्छ तपाईँलाई, झन् अप्नाउने चिज पनि नअप्नाउनु होला, त्यही भएर प्लिज एकचोटि सोध्नु, फेरि सोध्छु त्यसै भन्नुहुन्छ, फेरि सोध्छु अब चाहिँ म रोक्दिनँ है भनेपछि जानु हाँटेको, म अब 10 बज्न हाँट्यो भने जानु हाँटेको भन्दाखेरि चाहिँ म त्यस्तो केही पनि नगर म आउँछु भनेपछि ठिक्क ढुक्क भयो, आउनु मात्रै पर्ने आउँदैन, आउनु मात्रै ठुलो कुरा भएर थियो कि, कुरा गर्नु पनि ठुलो कुरा, आउनु आयो त ढिलो आयो, अनि हजुरको बुवा त पहिलेदेखिको एकदमै ठुलो कलाकार, अनि उहाँको उहाँले गर्दा फेरि अब उहाँको उसहरू स्किलहरू देखेर चाहिँ हजुर प्रभावित हुनुभएको कि हजुरलाई पहिलेबाट यो कलामा इन्ट्रेस्ट लाग्थ्यो कि उहाँले गर्दा फेरि भनिन्छ नि, किनकि अब सानै कुरादेखि सानो मान्छेको घरभित्र जो मान्छे जस्तो छ उनी बच्चा बच्चीले त्यस्तै व्यवहार गर्छन् र मेन चाहिँ बाबा नै हुनुहुन्छ एज अ मेरो रोल मोडल होइन, देन आफ्टर बच्चेदेखि नै म अब स्कुलहरूमा नै वाट इज रबी भन्दै आर्टिस्ट लेखिदिन्थेँ कि, त्यतिखेर थाहा थिएन आर्टिस्ट भने के हो एक्टर आर्टिस्ट देखिन्थ्यो, गर्छस् त भन्नुहुन्थ्यो, अनि खै हेरौँ हेरौँ भन्नुहुन्थ्यो, अनि त्यसपछि बिस्तारै चाहिँ सडक नाटकहरू गर्न थालेँ पहिला स्कुलबाट सडक नाटक यता अझै गर्न थालेँ, त्यसपछि यति धेरै ब्रोडली सोचे पनि थिएन कि लाइफ पछि एक्टिङ पेसामै जान्छ भनेर, आफ्टर पासिङ एसएलसी दिएपछि चाहिँ अनि म एसएलसी दिएर घर आएपछि चाहिँ अनि बाबाले भन्नुभयो अफिसबाट नाटकको लागि खुलिरहेछ त अनि सिक्ने भए सिक भन्नुभयो, अनि त्यसपछि हामीले 6 महिना 9 महिना त्यस्तै ट्रेनिङ दिएँ, मैले दुईचोटि कोर्स गरेँ, देन आफ्टर त्यो कोर्स गरेपछि फेरि हामीले मण्डलामा पर्फर्मेन्स गर्नुपर्ने थियो, अनि मण्डल अब त्यो कुरा अझै याद आउँछ कि मण्डलामा पर्फर्मेन्स गर्ने बेला बाबा पनि रुनु भएको थियो कि मेरो एक्टिङ देखेर, लिटरली त्यो चाहिँ पुरै रङ्गमञ्चभित्रको नाटक भन्ने रङ्गमञ्चभित्रको जीवन भन्ने नाटक थियो होइन, त्यसमा चाहिँ करुण रस मात्रै रुनी मात्रै सिन थियो कि मेरो चाहिँ इच एन्ड एभ्री टाइम रुने कि, किनकि रुनी मात्रै सिन भएर थियो, अनि त्यसै त्यही कुरालाई चाहिँ बाबालाई पनि मन परेछ, अनि त्यही भएर बाबाको लागि बाबा नै भएर नि बाबा एक्टिङ गर्नुभयो, म पनि एक्टिङ पेसामा आएको, अनि म्याम पनि यति धेरै इच्छुक हुनुहुन्छ एक्ट्रेस अब उसहरूप्रति मिडियामा आउनको लागि, अनि तपाईँले अब लिएर आउने कि नलिएर आउने त? लिएर आउँछु म आउँछु, हामीले अस्ति एउटा सँगै म्युजिक भिडियो नि गरिसकेका छौँ, बुलेट फ्लो दाइले अस्ति मलाई भन्नुभएको थियो भाइ म्युजिक भिडियोमा एउटा काममा छ गरौँ भनेको थियो, ल हुन्छ भन्नुभयो, अनि भाइ केटी पनि चाहिएको छैन त ठिक छ नि त, कस्तो चाहियो कसको लागि कुन मोडल कसको मोडल, हामी 3 मोडल थियो कि त्यो गीतमा, अनि कसको लागि भन्यो नि तिम्रो लागि भन्नु मेरो लागि भन्छ, ठिक छ मसँग मेरो बुढी छ, बुढी राम्री हुनुहुन्छ, ल जाम बुढीलाई लिएर छौँ भनेर, अनि मैले लिएर गएँ, खुकुरी एन्थम भन्ने गीत छ नि त्यसमा सँगै हामीले काम गरिरहेछौँ, जे सोचिरहेको छु अब बिस्तारै अब अर्को फिल्महरूमा नि अब कन्ट्र्याक्ट मैले मेरो आफूले गर्ने ठाउँमा त म उसलाई लिएर आउँछु जसरी नै, हेरौँ अब के हुन्छ, सोचेको कुरा सबै पुग्दैन भन्ने कुरो, एकातिर चाहिँ तपाईँहरूले अब रेस्लिङलाई लानु भएको छ, एकातिर चाहिँ यो कलाकारको फिल भयो, अनि तपाईँहरूले चाहिँ अब यसलाई कसरी ब्यालेन्स गरिरहनु भएको छ त? म चाहिँ मेन चाहिँ आजकल चाहिँ रेस्लिङको चाहिँ हाम्रो अब लेभल हुन्छ कि, हामी चाहिँ प्र्याक्टिस लेभल हुन्छ होइन, एमेच्योर बिगिनर प्रो अनि त्यसपछि हाई लेभल हुन्छ, म चाहिँ प्रोमा छु, त्यही भएर अहिले चाहिँ मेरो मजाले ब्यालेन्स के गरिरहेको छु, कसरी ब्यालेन्स गर्छु भने फिल्मको प्रोजेक्ट छ भने फिल्मको प्रोजेक्टमा लाग्छु, फिल्मको प्रोजेक्ट छैन अरू केही काम छैन भने चाहिँ बल्ल चाहिँ रेस्टिङमा जान्छु कि म चाहिँ, किनकि रेस्टिङको चाहिँ अलिकति अझै पनि विकसित भएको छैन, हामीले त सोचिरहेको छ म अझै अगाडि लिएर जाउँ भनेर, तर त्यसमा पनि धेरैहरू प्रब्लम आइरहेको छ, त्यही भएर मेनली चाहिँ म चाहिँ इभेन्टको लागि मात्रै नै गइरहेको हुन्छु आजकल चाहिँ। अनि तपाईँहरूको एउटै हुन्छ नि हाइट उमेरहरूकोसँग रेस्लिङ हुन्छ कि छुट्टा छुट्टै मान्छेहरूसँग? पहिला चाहिँ पवन म जस्तै मेरो साथी पवनसँग मात्रै हुन्थ्यो, देन आफ्टर चाहिँ हामीले चाहिँ अनि हामी दुईजना डिसाइड गऱ्यौँ कि तिमीहरूमा मात्रै लडेर के काम गर्ने, देन लेस डु मिलेर अनि अरू कुनै नयाँ गेम खेलौँ भनौँ, त्यसपछि चाहिँ हामी दुईजना एउटा टिममा अरू दुईजना अर्को ठुल्ठुलो मान्छेहरूसँग खेलेछौँ, हामीले तिनवटा गेम भयो होला त्यसरी खेलेको। अनि अहिलेसम्म घाइते चाहिँ हुनु भएको छ कि छैन? घाइते त कतिचोटि धेरैचोटि घाइते भइसक्यो, त्यो चाहिँ हात खुट्टा भाँचिने जस्तो घाइते छैन, सामान्य घाइते डिटी टाउ घाँटी मड्किने ढाडो सर्ट काट्ने जिब्रो काटिने त्यस्तो त धेरैचोटि भएको छ। अनि हजुरले अहिलेसम्म कतिवटा गेम खेलिसक्नुभयो? मैले एउटा मात्रै खेलेँ भर्खरै यल्लोद्रोमा भएको थियो, त्यो खेलेँ त्यहाँपछि म ट्रेनिङै गएको छैन कि, त्यहाँदेखि त जिउ दुख्यो कि मेरो। अनि हजुरहरू दुवैजना रेस्लर, अनि घरमा चाहिँ कुस्ती खेल्नुहुन्छ कि हुँदैन त, रेस्लिङ गर्नुहुन्छ कि हुँदैन? रेस्लिङ गर्दैनौँ, रेस्लिङ कहिले कहिले मुडा हेर्छ तर हार्न चाहिँ ऊ हार्छ जहिले पनि, लडाइँहरू अनि त्यहाँदेखि ठेला ठेल हुन्छ के भन्छ त्यसलाई गोर जुदै हुन्छ नि त्यहाँ सुप्लेक्सहरू होइन त्यो जिस्केर अनि जिस्केर चाहिँ त्योहरू हानिन्छ कि
रमाइलो हुन्छ घरमा पनि। अनि हजुरहरूलाई अब हजुरहरूको यो रिलेसन देखेर चाहिँ अब फ्यामिलीले एक्सेप्ट गर्छ कि जस्तो सोच्छ कि गर्दैन जस्तो लाग्छ? फ्यामिलीको डिसिजन हो, त्यो फ्यामिलीमा छोडिदिनु होला, त्यसलाई अब म डिसिजन लिन्न। मलाई चाहिँ लाग्दैन, सिरियसली लाग्दैन, मलाई चाहिँ लाग्दैन। अब भित्राए पनि नभित्राए पनि एक्सेप्ट गरे पनि है, अब हामी अब हातखुट्टा भाँचेको छैन, मेन पोइन्ट भनेको त्यो साथ दिइरहेको छौँ। हामी दुईजनाले गऱ्यो भने धेरै कुरा हुनसक्छ, र पनि उहाँको छोरा हो, माया त लाग्छ नै। त्यसपछि अब उहाँहरूको विचार, एक्सेप्ट गरे पनि हुन्छ नगरे पनि हुन्छ कि, लाइक त्यस्तो फिल चाहिँ मलाई त्यस्तो लागिरहेछ। अनि अहिले फ्युचरको लागि चाहिँ के कामहरू गर्दै आइरहनु भएको छ नि? फ्युचरको लागि भने सोच हुन्छ नि, त्यो सोच फ्युचरको लागि सोच त अब त्यही हो, मेरो त यही फिल्डको भइहाल्यो। ऊ पनि एउटा अफिसमा काम गर्छ, अकाउन्टेन्टको काम गर्छ, अकाउन्टेन्ट हुन्छ नि हिसाब किताबको काम चाहिँ उसले गर्छ। त्यही हो, अब दुईजनाले काम गर्ने, पैसा टन्न कमाउने, बुढेसकालमा सबै दुईजनासँगै बसेर रमाउने, त्यही हो प्लान। दुईजना मात्र बस्ने, अनि के फ्यामिली प्लानिङको बारेमा चाहिँ अहिलेसम्म सोच्नु भएको छ कि छैन? नै फ्यामिली प्लानिङको बारे सोच्नु त सोचेको छु, तर मैले उसलाई भनेर चाहिँ हामी आफ्नो बच्चा नजन्माउने, लेस एडप्टसम्म भन्यौँ के, किनकि हामीले आफ्नो बच्चा जन्माउनुभन्दा बरु एडप्ट गऱ्यो भने कसैको लाइफ चाहिँ सेक्योर हुन्छ नि त। त्यही भएर म चाहिँ त्यो एडप्ट गर्नु भन्ने सोचिरहेको छु, तर उसले चाहिँ होइन, आफ्नो एउटा नै हुनुपर्छ। मलाई चाहिँ रहर छ प्लिज, बट मलाई चाहिँ छोरा चाहिन्छ, छोरी चाहिँ तपाईँको यो यो विस चाहिँ चाँडै पुऱ्याओस् प्लिज। अहिले होइन, लाइक चार पाँच वर्ष पछि नै, अहिले नै त नै बच्चाको लागि अहिले जस्ट भने नि मजाले टन्न पैसा कमाऊ भन्ने मात्रै सोच्यो। किन चाहिँ हजुरले बच्चा जन्माउन चाहिँ नखोज्नु भएको? लिटरली हेरिडिटी भन्ने हेरिडिटी हुन्छ नि, जुन चाहिँ मलाई त्यस्तो लाग्छ कि मैले जति भोगेँ, मेरो बाबाले जति भोग्नु पनि, मेरो सन्तानले म जस्तै भयो भने मैले जति भोगेको छु मेरो सन्तानले त्यो नभोगोस्। लिटरली आई वान्ट अरू जस्तो ठुलो मान्छे जस्तै बच्चा आओस् भन्ने सोचिरहेको छु अब हेरौँ, त्यही सोचले चाहिँ किनकि बाहिर हेर्दा मात्रै हुन्छ कि आइएम सो मच ह्याप्पी देखिन्छ नि, तर भित्रभित्र इच एन्ड एभ्री डे वी हेभ टु डाई के, धेरै अरू कुरा आउँछ कि। त्यही भएर अहिले चाहिँ यति चाँडै चाहिँ बच्चाको लागि मैले सोचेको छैन। मलाई चाहिँ छोरा चाहिँ किन होस् भन्दाखेरि, अब छोरा भयो भने उहाँ जस्तो भयो भने त ठिक छ है, छोरी भयो भने त अब बिहा गरिदिन गाह्रो हुन्छ, पढाउन लग्न है ज्याउ होइन, यस्तो केही पनि गाह्रो छ। लिटरली हाम्रो समाजमा होइन अहिले चाहिँ चेन्ज भइरहेको छ होइन, अब हामी त भर्खर यो जेनेरेसनमा नि अब अझै चेन्ज हुन्छ होला, यो छोरा होस् छोरी होस् डजन्ट म्याटर होइन, तर भरसक हामी आफैले के चाहिँ भनौँ त्यसमा अब लेस। अनि तपाईँहरूलाई चाहिँ अब बाहिर हिँड्दाखेरि मान्छेको हेराइ हुन्छ नि, दुईजना कपाललाई हेरेर हेर्ने सोचाइले चाहिँ तपाईँहरूलाई कस्तो फिल हुन्छ? त हु केयर्स फर अदर्स, हामी दुईजना हिँड्यो, तिमी खुसीले हिँड्नु म खुसीले हिँड्छु, ह्याट छोडिदियो हात नपक्रि चाहिँ फेरि हामी हिँड्दैनौँ कि कहिले पनि। त्यसपछि जुन अब अलिकति बोलचाल गरेको मान्छेहरू हुन्छन् नि, अनि त्यो आन्टी अङ्कलहरूले चाहिँ बहिनी तिमीले त किन राम्रै केटा पाउँथ्यौ, यसरी किन सेलिब्रेटी नै भए पनि किन हुन्छसँग बे गऱ्यौ नि, अनि मेरो जिन्दगी तपाईँलाई के गर्नु छ भन्ने चाहिँ म चाहिँ ठाटाडो भुलिदिइहाल्छु कि त्यसमा चाहिँ। अनि अलिकति हुन्छ नि डाउन गरेर बोल्यो कि एकदम रिस उठ्ने कि, त्यसमाथि अब उसलाई अब माया गरेको मान्छेलाई डाउन गरेर बोल्यो भने त झन् रिस उठिहाल्छ नि, बरु मलाई डाउन गरोस् केही पनि छैन। तपाईँहरूलाई त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ? इट्स ह्याबिचुअल हो, अब उसको फ्यामिलीले उसलाई कस्तो संस्कार दियो भन्ने कुरो हो, राम्रो फ्यामिलीले संस्कार दियो भने जस्तोमा मान्छे सबै इक्वेल हो, ठुनो सानो हाइटले केही पनि हुँदैन भन्ने संस्कार पायो भने उसले केही पनि गर्दैन। अब त्यस्तै फ्यामिलीमा जन्माएको छ उसले, त्यस्तै रनसनमा भोगेको छ भने उसले भन्छ, भन्नेले भन्दै गरोस्। विकेन्ड एउटा ब्रिटेनको एउटा गीत थियो नि, कुकुर भुक्यो भन्दैमा हात्ती हिँड्न छोड्छ र भने जस्तै ह्या छोडिदियो, भुक्नेले भुक्दै गर्छ, हामी दुईजना जिन्दगी दुईजनासँगै बसेर बिताउँ। अझै पनि हाम्रो कति यो हाइट नमिल्ने अब अनयुजुअल हुन्छ नि कपालहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ? अनयुजुअल कपालहरू त केही पनि भन्नु, त्यस्तो त केही पनि भन्न चाहदैन, लिटरली अब मन मिल्नुपर्छ होइन, किनकि हाइट डजन्ट म्याटर, अब अप एन्ड त्यो के सानो ठुलो भनेर केही पनि हुँदैन। दुईजनाले दुईजनालाई आफूले उनीहरूलाई पराए बेला साथ दियोस्, जसरी उसले मलाई दिइरहेको छ मैले उसलाई दिइरहेको छु होइन, त्यही हो साथ दिनु नै ठुलो कुरो हो। यस्तो माया गर्ने बुढा पाउनुहुन्छ कि पाउनुहुन्थेन जस्तो लाग्थ्यो तपाईँलाई? सिरियसली लागेको थिएन, बिकज मलाई चाहिँ केटा मान्छे डिभोर्स पछि चाहिँ केटा मान्छे चाहिँ अलिकति रिस उठ्थ्यो कि, देख्ने बित्तिकै रिस उठ्थ्यो कि, लाइक अब कति राम्री भनेर हेर्छ नि लाइक नजरले, त्यस्तो लाग्छ नि आफूले फिल। अनि म चाहिँ डिगडाले हेरिदिने कि, अब यस्तो माया गर्ने मान्छे पाउनु भन्दाखेरि त मेरो त भाग्यमा श्री लेखेर आएको थिएँ आई थिङ्क। अनि म चाहिँ अब के भन्छु भने, अब जुन अब जो हस्बेन्ड सब कतिको हुनुहुन्छ होइन, कतिको हुनुहुन्न आई थिङ्क,
म जस्तै अग्ली मान्छेले होचो बे गर्नु छ गर्नुभएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ म भन्छु प्लिज नहेपिकन, अब लाइक हेप्ने सिप्ने हुन्छ नि त अलिकति केही काममा, नहेपिकन उहाँहरूलाई बरु सम्झाउनुहोस् त्यो कुराहरूमा, अब उनीहरूलाई चित्त बुझेन भने, अनि धेरै धेरै माया गरेर साथ दिइराख्नु है, एकचोटि अब पछि सक्सेस त भइहालिन्छ नि अभियसली, त्यही भन्न चाहन्छु। अनि हजुरलाई चाहिँ हजुरको वाइफ यति बोल्ड हुनुहुन्छ, एकदम बहादुर हुनुहुन्छ, यहाँ यत्रो मिडियाको अगाडि मजाले बोलिरहनु भएको छ, अनि हजुरलाई चाहिँ त्यो उस हुँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ, अब मैले यस्तो बुढी पाउँछु कि जस्तो पाउँछु जस्तो पहिला फिल हुन्थ्यो कि हुन्थेन? मैले त पहिला त यस्तो थिएँ, अब एडल्ट के अरे भर्खर भर्खर 18-19 लागेको थिएँ होइन, केटी पाउँछ कि पाउँदिनँ, साथीहरूको गर्लफ्रेन्ड हुने आज कहिले नहुने, गफ गर्ने मात्रै साथी हुन्थ्यो कि, त्यसपछि होइन ठिक छ पहिला आफू पछि त्यो एउटा 3 डेटमा भन्छ नि तुम सक्सेस के पछि भएको लड्की तुम्हारे पछि झगमार के आएँ समथिङ कुन डाइलग छ त्यस्तै, अनि त्यसपछि होइन आफ्नो कामको लागि पछाडि दौड्यो केटी होइन धेरै आउँछ भन्ने सोचेको थियो, तर यति धेरै माया गरेर यस्तो बुझ्यो कि केटी आउला जस्तो चाहिँ लागेको थिएन। लिटरली एउटा काण्ड पनि थियो, हामी फायर क्लबमा गएको थियौँ भ्यालेन्टाइन डेको नाइटमा है, अनि डान्स गरिरहेको थियौँ, लिटरली हामी अब भ्यालेन्टाइन डेको दिन यति धेरै भिड हुन्छ नि त, अगाडि गइरहेको थिएँ एउटाले हेरेर जिस्काएछ मलाई, उसले त मलाई समातेर अगाडि लडेर त किन हानि किन हेरिसन र बाङबुङ लड्न थालिहाल्यो, अब म के गर्नु चाहिँ बााउन्सरलाई बोलायो जिस्काएको थियो, अनि फेरि अलि अगाडि जिस्काइरहेको थियो हेरिरहेको छु म जिस्काइरहेको छ 10-15 मिनट भइसक्यो म हेरिरहेको छु उसले जिस्काइरहेको छ, होचो मान्छे अब अलिकति ड्रङ्क पनि थियो होइन, र पनि ड्रङ्क भएको अलिकति सेन्स त हुन्छ नि यो मान्छेलाई यसरी त्यति होइन हामी होइन ऊ अलिकति ड्रङ्क थियो र पनि सेन्स त हुन्छ नि अब जिस्काउनु हुँदैन यस्तो मान्छेलाई भनेर जिस्काएर, अनि लास्ट वर्ड चाहिँ के भन्यो भने ए होचो मान्छे भन्यो कि एकदम रिस उठ्यो मेरो बाल अलिकति साइड ल्याएर राखेँ उसलाई एकछिन बस्दै गर्नु ल भन्यो भने बाङ्गो फिटेर हिँड्ने कति स्ट्रङ किन हेरिस भन्दै उहाँ त कुट्दिनु हुन्छ डरै लाग्छ उहाँसँग हिँड्नु कहिले अहिलेसम्म हजुरहरूको यो रिलेसन बिच चाहिँ एकदम ठुलो झगडा हुन्छ नि, त्यस्तो झगडा आएको छ कि छैन? फ्यामिलीले गर्दा पनि झगडा आउने हुन्छ नि त, फ्यामिलीले यस्तो भन्यो मेरो फ्यामिलीले यस्तो भन्यो भने अलिकति टेन्सन भएको थियो है, त्यही उसले अब छोड्छु भन्दाखेरि चाहिँ अलिकति झगडा चाहिँ जस्तो पनि झगडा जस्तो पनि होइन, तपाईँले मलाई किन यस्तो म राम्रोसँग सोधिरहेको थिएँ, अनि त्यहाँपछि पनि हामी तँ चाहिँ कहिले गएन म पनि जाँदिनँ पनि जाँदैन हाम्रो फेरि राम्रो ठुलो स्वरले गाली गर्नु थियो मलाई फेरि चित्त दुख्छ कि ठुलो स्वरले गाली गर्छ ठुलो स्वरले थर्को चाहिँ गुवा दिइरहेको छ त्यहाँदेखि कस्तो माया लाग्छ, तपाईँले त घाँटीमा नाम पनि लेख्नु भएको रहेछ, त्यो नामलाई चाहिँ एकचोटि क्यामरामा यस्तो जुम गरेर देखाइदिउँ न है एकचोटि के एकैचोटि एकचोटि होइन उसले अनि म साइडमा टिभीहरू बसिरहेको थिएँ होइन, अनि उसले लेख्दा रहेछ मलाई थाहा पनि थिएन, हल्का पछि चिसो भएपछि त्यसो छोएको तपाईँ नछुनु भने होइन छोएन, अनि पछि सुकेपछि अनि धोइदिएको थियो, पछि हेर्दाखेरि उसको नाम लेखा रहेछ कि के लेखाएको छ साथी अलिकति ब्ल्याक भएर पनि अलिक गाह्रो लागेन, अनि के भन्नु थाहा छ मेहन्दी गाडा लागेन भने त माया गर्दैन भन्ने हुन्छ नि त, हेर छुच्ची माया गर्दैन अरे अनि साउन चाहिँ कतिको लागिरहेको छ त? साउन धेरै लागिरहेको छ, अस्ति माइतबाट फर्किने बेलामा 2 गते हामी फर्केको, त्यतिखेर बहिनी आसमाले लगाइदिएको थियो मेहन्दी, आसमा इज सो क्युट के मेरो बहिनी, धेरै धेरै राम्रो छ कि बुझकी पनि छ, अनि भाइ पनि एकदम बुझकी छ, आयुष दिदी पनि बुझकी हुनुहुन्छ, अनि भाइले चाहिँ फेरि उसलाई अलिकति केही भन्यो भने नहेपे भन्छ भेनाजु नहेपे भन्छ, अनि बहिनीले पनि अब तिमीले यस्तो मान्छेसँग बिहा गरिहाल्यो भेनाजु नभनौँ भनेको भन्नै पऱ्यो भन्नुहुन्छ, अनि चुरा चाहिँ लगाएको थिइनँ मैले, अनि अजीले हजुरआमाले भन्नुभयो बिहा भएको मान्छे साउन्डमा किन खाली बस्थ्यो जहाँ गएर लगाएर आइज भन्नुभयो, त्यहाँदेखि धेरै लगाएर साउन्ड धेरै लागिरहेछ मलाई। अनि व्रत चाहिँ बस्नु भएको छ कि छैन? व्रत चाहिँ अलिक म बस्न सक्दिनँ मेरो प्रेसर लो छ कि, त्यही माथि अब बाहिर बाहिर काम गर्नु हेरिराख्नुपर्छ नि त, अब के खानुपर्छ, साउन्डको व्रत चाहिँ मैले अहिलेसम्म बसेको छैन, अरू चाहिँ बत्ती बिहान बिहान बाल्छु, बिहान बेलुका साँझ बत्तीहरू बाल्छु, होइन त्यो एकादशीको व्रत थियो तुलसी रोप्ने दिन म माइतमै भएकोले, अनि कोही पनि हुन्न थियो अनि मैले रोपिदिएँ। तपाईँहरूको चाहिँ एकअर्काको हेबिट चाहिँ के मिल्छ, अब खाने बस्ने लगाउने हुन्छ नि यस्तो टाइपको यस्तो टाइप
एकअर्का हामी दुईजना घुम्नमा चाहिँ साह्रै मन पराउँछौँ होइन, प्रायः जसले ट्राभलिङमै भइरहेको हुन्छौँ हामी, घुम्ने बानी चाहिँ हाम्रो दुईजनाकै साह्रै राम्रो छ। देन आफ्टर अलिकति फुडी छु म चाहिँ, फेरि खाना पनि थोरै खान्छ, धेरै मगाउँछु कि म चाहिँ, यो पनि खानु मन लाग्छ, त्यो पनि खानु मन लाग्छ है, अनि सल्लाह दिने बानी, सल्लाह लिने बानी त्यो मिल्छ, खानामा मिल्छ, अनि के ट्राभलिङ त्यही हो, माया गर्ने तरिका एउटै। दुईजनामा चाहिँ को बढी चाँडो रिसाउनुहुन्छ? म रिसाउँछु, मलाई गल्ती कुरा बोलेको मन पर्दैन, म पनि म चाहिँ फ्रेङ्कली बोल्छु तर गल्ती कुरा चाहिँ मैले बोल्दिनँ कि, अनि उहाँ चाहिँ के भन्नुहुन्छ क्या नि अहिले हो भन्नुपर्छ नि, होइन होइन भन्नुहुन्छ नि। अनि झगडा पर्दा सरी चाहिँ कसले पहिला भन्छ? जसको झगडा भए पनि, दुईजनामा जसको गल्ती भए पनि कसले चाहिँ सरी म भन्दा नि भन्दिनँ, झगडा पर्दा म फकाउँदा नि फकाउँदिनँ, मेरो आदत छैन, मलाई आउँदा नि आउँदैन मलाई फकाउनु, न मलाई झुक्ने आदत छ, म झुक्दै झुक्दिनँ कसैको अगाडि पनि, म झुक्दिनँ, झुक्नै पर्ने यदि मलाई अब झुक्नै पर्ने खालको मान्छेसँग चाहिँ झुक्दिन्छु, हस्बेन्ड वाइफमा त के झुक्नु जस्तो लाग्छ कि, आ रिसाउनु भएको छ एकछिनमै फकिहाल्नुहुन्छ नि भन्ने हुन्छ मलाई चाहिँ, फेरि लास्टमा चाहिँ उहाँले नै भन्नुहुन्छ फेरि सरी बेबी सरी भन्नुहुन्छ, अनि माया गरेर चाहिँ तपाईँले चाहिँ बेबी भन्नुहुन्छ, अनि उहाँले चाहिँ के भन्नु, उहाँकै मुखबाट सुन्नु नै के भन्नुहुन्छ? बाबा भन्छु, बच्चा नभइकन बाबा, होइन एकचोटि नामले अब मैले सागर भनेको थिएँ कि माइतमा त हुँदाखेरि, सागर भनेको अजीले त गाली गर्नुभयो कि, अब ब्याग भइसकेपछि के चाहिँ भन्ने हो, त्यही माथि बाहुनको छोरा नाम काट्छेस् भन्नुभयो कि, अनि त्यहाँपछि अनि के भन्नु त भनेको, बाबा भन्नु बरु केही भन्नु, यता आउनु यता जानु, अब कसलाई भन्यो भने यता आउनु यता जानु भने बाबा भन्छु सजिलो छ भनेर बाबा भन्छु। अनि तपाईँहरूको बिहे चाहिँ कसरी होस्, अब हुन्छ नि धुमधामले होस् यस्तो सोच्नु भएको थियो कि थिएन पहिला? मैले त सोचेकै थिइनँ मैले बिहे गर्छु भनेर, लाइक मलाई चाहिँ पहिला अब मैले 16 इयरमा पहिला बिहे गरेको थिएँ नि त, त्यो भन्दा अब अगाडि चाहिँ मलाई चाहिँ बेहुली हुन चाहिँ एकदमै मन पर्थ्यो कि, अहिले पनि लाग्छ मलाई रहेर एकदमै लाग्छ, म एक्चुली बेहुली चाहिँ हुन्छु जस्तो लाग्छ कि, मलाई मनपर्छ र पनि यो चाहिँ सम्भव छैन होला भने, लाइक अब पछि सम्भव होला त्यतिखेरै केही गरौँला भन्ने सोच छ मेरो। जाँदा जाँदै हाम्रो यो युट्युब च्यानल हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ हजुरहरू के भन्न चाहनुहुन्छ? दर्शकबिनहरूलाई चाहिँ राम्ररी बस्नुहोस् भन्छु, अब के चाहिँ भन्नु, हामीलाई माया गरिदिनुहोस्, यो युट्युब च्यानललाई अझै धेरै माया गरिदिनुहोस्, सब्सक्राइबरहरू धेरै गरिदिनुहोस्, नजिकमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्, त्यही भन्छु अब युट्युब च्यानलको लागि। अनि हजुर के भन्न चाहनुहुन्छ? म चाहिँ यही भन्छु, हाम्रो जोडीलाई माया गरिदिनुहोस्, म हामी जस्तो अरू पनि हुनुहुन्छ होला, उहाँलाई पनि माया गरिदिनुहोस्, अब नखिस्याउनुहोस् न, डोमिनेट नगर्नुहोस्, बेइज्जत नगर्नुहोस्, ए ठुलो केटी अब ऊ सानो केटा किन बिहा गर्यो त्यस्तो नभन्नु, लाइक मलाई पनि कमेन्ट आएको छ कि यस्तो कि यसले अब सम्पत्तिको लागि होला बिहे गरेको भनेर, उहाँकै फ्यामिलीबाट कोहीबाट आउनु भएको छ है, त्यसरी भन्नुहुन्थ्यो, तर म चाहिँ सिरियसली मलाई त्यस्तो सम्पत्तिमा इन्ट्रेस्ट छैन पनि, हामीले जस्ट एकजना एकअर्कालाई माया गरेर मात्रै हामीले म्यारिड गरेको, त्यस्तो चाहिँ नभनिदिनु होला कसैलाई पनि, उहाँहरूको जोडी धेरै अगाडिसम्म जाओस्, मर्दै दम तक जाओस् है, त्यही प्रे गरिदिनुहोस् त्यति मात्रै हो। थ्याङ्क यू सो मच।